Hello everybody, सबैजनालाई नमस्ते and welcome back to my another live. र I hope everything is going well there हैन सबैजनाको र yes lockdown बिस्तारै अलिकति lose up हुँदैछ. I guess everyone is feeling that. I just finished up my session. आजको बिहानको सेसन ग्रुप सेसन थियो, प्राइभेट ग्रुप सेसन थियो हैन. And hello Mahesh. I wanted to just cover up my day before yesterday ko yesterday ko र आजको पनि राइट आजको पनि जुन त्यो पुशअप्स को challenge. I need to finish this up. I guess I have like 3 days. 3 दिनको I'll be doing covering up right now, and then that is like 22nd, 23rd, 24th go. All right, which is today, by the way. I missed 3 days go, but I'm not feeling bad though. I know. Yes. Yesterday I was like, and again with that being said, I just want to give like info ki the trial class go period saying it's all over for now. And if you guys want to join in for group session, then please feel free to email me or DM me on WhatsApp or anywhere, so that I can give you the link. I can share you the link and info. All right. So starting up with that, again, yesterday I was thinking of like connecting and sharing my thought regarding the यो protest को कुराहरुमा. Yesterday हाम्रो यता भक्तपुरमा पनि भएको थियो हैन. I was feeling जाउँ कि नजाउँ या अलिकति त्यस्तै भइरहेको थियो. But yeah, feeling के भन्ने यार, feeling that I think I should move on. Let's go and get involved भनेर चाहिँ गएको थिएँ म पनि हैन हिजो. And there are like, thank God it wasn't like त्यस्तो साह्रो जुन चाहिँ उता हाम्रो के भन्छ के बालवाटार जुन त्यहाँ काठमाडौँमा भएको जस्तो इभेन्ट्स हुन्छ नि, इन्सिडेन्ट चाहिँ थियो with our police and yeah, police personnelहरुसँग जस्तो चाहिँ यहाँ भक्तपुरमा त्यस्तो साह्रो हुन चाहिँ भएन हिजो चाहिँ हैन. Thank God, because mainly it was for like peaceful protest थियो with all our banners with us हैन. And yeah, अलिकति डर चाहिँ थियो कि हुन्छ नि कि अब त्यस्तो शाउट आउट गर्ने एन्ड देन कल आउट गर्ने टाइपको मान्छेहरू नै आउँछ कि भनेर सेन्स अफ डाउट चाहिँ थियो अभियसली. बट या कोही छन् थियो त्यस्तो हैन लाइक गर्नेहरू. बट आई ट्राई माई बेस्ट टु सेङ लाइक नट शाउटिङ आउट. इभन आई वाज आस्किङ माई फ्रेन्ड्स टु हुन्छ नि बी पिसफुल, बिकज इट्स अल अबाउट बिङ साइलेन्ट. एन्ड पिस प्रोटेस्टको मेन पर्पस नै त्यही हो हैन, कि त्यो हुन्छ नि यस्तो गर्दै काइन्ड अफ त्यो आन्दोलन गर्ने टाइपको भन्दा पनि इट्स अल अबाउट स्टेइङ साइलेन्ट इन पिस एन्ड या ट्राइङ टु स्प्रेड हाम्रो मेसेज चाहिँ टु द पिपल एन्ड एभ्री वान हैन. सो थ्याङ्क गड त्यसो हुन चाहिँ भएन. एन्ड वाज फर एन आवर जतिको थियो हैन प्रोटेस्ट चाहिँ. या I got back. Obviously, it was I don't know, after like 12 or 11. I just left it and with my friends and buddies 11-15 tirola, and then those guys अरू जो participants, they went like अरू ठाउँमा पनि जस्तो लाग्यो. I'm not sure. So I just gave my an hour जतिको हैन during yesterday's protest. So I asked few of my friends as well to if it's possible to join in. तर obviously सबै धेरै जस्तो डराइरहेको थियो हैन, नक्सलमा जस्तो हुन्छ कि भनेर नि डराइरहेको थियो. इट्स फाइन दो हैन, त्यस्तो चाहिँ भएन. सो यस, हेलो गुड मर्निङ पासा. सो ल ठिक छ. अनि आई गेस यता फेरि आज पनि हो कि कहिले पनि हुन्छ होला भनेर भनेको छ. आई डोन्ट रियली नो कहिले हुन्छ यो
यता टिमीतिर एन्ड कता कता हुन्छ भनेर छ अझ होइन दिस पिसफुल प्रोटेस्ट अगेन बट आइम नट रियली स्योर कहिले हुन्छ भनेर या भयो भने आई डोन्ट नो वेदर आई विल पार्टिसिपेट अर नट आइम नट रियली स्योर कि या अरूभन्दा नि लेट्स होप फर लाइक पिसफुल्ली जाओस् होइन त्यो प्रोटेस्ट चाहिँ एन्ड अभियसली वी आर ट्राइङ फ्रम आवर साइड राइट सो बिङ with that I would like to cover my 22nd go 25 push-ups. All right, and let's get moving. And yes, by the way, I really appreciate and would like to give my thanks to all those who are participating with me virtually. If you guys are tuned in, like private sessions or one-on-one sessions and सँगसँगै भनेको प्राइभेट भर्चुअल ग्रुप सेसन्सहरू पनि छ होइन लाइक प्राइभेट आफ्नै साथीहरूको सर्कल मिलेर पनि क्लासहरू दे आर लाइक ह्याभिङ लाइक हुन्छ नि बिङ इन्भल्भ यो ड्युरिङ यो पिरियडमा भर्चुअली विथ मी एन्ड विथ युर फ्रेन्ड्स इज वेल बिङ बिजी होइन त्यसैले चाहिँ एन्ड इफ यु गाइज अल्सो एनी वान वान्ट्स टु कनेक्ट एन्ड जोइन इन then feel free to DM me or you can email me or WhatsApp me, Viber me, anything. All right, so I'll just share the info saying there, and I think few of my friends just dropped in, so let me just cover up as I go. No, 22nd go 25 push-ups. All right, let's go. I'm missing though. It's done. 40 is the goal. 25 सम्म पुग्दाखेरि 40 होइन कि अब I'm not sure कति सम्म पुग्छ. Right. Oh shit. I realized मैले काउन्ट गरेन है कति भयो 25 पछि कति काउन्ट गरेँ मैले रियलाइज नै गरिनँ. I don't know. I think today is Saturday, right? Okay, let me just check in. Oh yeah, Saturday, 13th June. All right, 22nd because I'm done. Let me just I'm done for 22nd guys, and now 23rd को बाँकी छ हैन. 23rd को 25 push-ups र the goal is 40, right? Main goal is 25, त्यो सक्यो भने चाहिँ 40. So अघिनको 22nd को चाहिँ I haven't counted yet. कति पुग्यो मलाई थाहा छैन यार. Hello Sunny. कति कुन डेमा पुग्यो यार. I haven't checked it. मैले हिजो अस्ति चेक गर्न पाएन. I think you're moving on and tagging your friends, right? So I reached up to 23rd, 22nd, 23rd. So 22nd को भर्खरै सक्यो. 23rd को चाहिँ अब फेरि एकछिन गर्न लाग्छ है. या त्यही हो. कहिले सक्छ त्यस्तो भइरहेछ हैन. तर 25 दिन इज लाइक एक दिनमै 2-3 दिनको भइरहेछ कहिलेकाहीँ चाहिँ ठेगान छैन हैन. सो या ड्युरिङ द लकडाउनको यो लकडाउन र यो प्रोटेस्टको कुरामा चाहिँ छ हैन. जुन यो पिसफुल प्रोटेस्टको कुरा गर्दै थिएँ म आज अघि. अनि 7th day great के भन्छ धेरै जस्तो जो पनि यो प्रोटेस्टमा जानेहरू साथीहरू छ. आई गेस एभ्री वान इज लाइक आई मिन हिजो चाहिँ सेयर गरिरहेको थियो हुन्छ नि कि प्रोटेस्ट जस्तो पनि लागेन पनि भनिरहेको थियो धेरैजनाले होइन. इट्स नट के भन्छ इट्स नट लाइक द्याट फर्स्ट होइन कि गाइज आई मिन आइम नट सेइङ यु गाइज आर रङ अर लाइक यसो होइन होइन. तर पिसफुल प्रोटेस्ट भन्ने बित्तिकै इट्स अल अबाउट
going अलिकति being a peace and a peaceful without any noise or हुन्छ नि त्यो irritation के हुन्छ नि pressure के हुन्छ नि so I don't know हिजो कतिपयले हिजो यहाँ भक्तपुरमा हिजो कतिपयले obviously feel गर्यो होला people कहिलेकाहीँ त कराउँथ्यो पनि हैन हामीहरू लाइनमै थियो क्या रोड साइडको लाइनमै थियो हैन even with us a lot of people were there from around like कता कता हाम्रो भक्तपुर सबैको ठाउँबाट हैन ठिमी अनि I've seen my friends जस भक्तपुरकै धेरै जस्तै थियो क्या अनि yeah it was like being a silent totally हैन and not trying to के भन्छ conflict हुन्छ नि trying to create the conflict in between the हामीहरू बीच र अरु यो के भन्छ गभर्नमेन्ट अफिसर्स बीच लाइक पुलिसहरु बीच हैन they were also asking really they were also being really friendly के thank you to everyone हुन्छ नि who help पुलिसहरु पनि सँगसँगै हैन हाम्रो भक्तपुरको उहाँहरुले पनि they really helped us in being really a sound हुन्छ नि during yesterday's protest so yeah that was really a kind of a friendly nature what I experienced personally so and but along with that there were a few guys as well अनि like friends हरुको circle पनि थियो who were like trying to के भन्छ त्यसलाई अलिकति be really kind of त्यस्तो के भन्छ नि त्यो usually protest हरुमा गर्छ नि के भन्छ त्यो अलि ठुलठुलो स्वरले बोल्ने टाइपको हैन त्यस्तो खालको पनि थियो सँग त हैन but I don't know they knew about like यो peacefully जाने कुराहरुमा or not हैन but अब धेरै जना त्यस्तो थिएन धन्न हैन most of were like really silent हैन thank you everyone for that भन्छु हैन from my side and yeah along with that also there were like a few of them I'm not trying to criticize everyone but from my point of view it feels कि त्यस्तो गर्नु त हुँदैन जस्तो लाग्छ कि कसैको हुन्छ नि त्यो पोलिटिकल त्योहरु ल्याएर एजेन्डाहरु ल्याएर अरु हुन्छ नि त्यो ल्याएर शो अफ गर्ने टाइपको एन्ड एकजना खै चिन्ने नै थियो एकजना भाइ or something I don't know को थियो because everyone was on mask हैन हिजो and I just asked कि मिल्छ भने चाहिँ यो के यो बोर्ड चाहिँ निकाल हैन because it was related with a political त्यो के and this protest is not basically for like a political issue र उता हैन it's like being an individual and अब being के भन्छ त्यसलाई अब responsible I guess that might sound good responsible for your own हुन्छ नि र आफ्नो कन्ट्रीको लागि पनि हैन या त्यसरी नै रेस्पोन्सिबिलिटी लिएर आउँदाखेरि भनेको it doesn't have to be relating with anyone हुन्छ नि त्यो पोलिटिकल त्यो के भन्छ त्यसलाई I'm really not into these kind of things हैन तर yeah it was like that and someone was asking कि if it's possible to like त्यो ब्यानर निकाल्न लगाऊ यार यताउता भनिरहेको थियो अनि I just requested and then yeah it was like packed up हिजो हैन त्यसो गर्दाखेरि चाहिँ thank god I mean त्यस्तो साह्रो केही त भएन हैन तर yeah it was good I hope you coming up जुन अरू के भन्छ हेलो buddy अरू जुन प्रोटेस्टहरु आउँछ it will be like really a friendly र जुन त्यो भएको इन्सिडेन्ट भएको छ हैन काठमाडौँमा feeling really bad about that it doesn't have to be like त्यस्तो violent चाहिँ हुनु हुँदैन के even the participant पनि obviously government professionals हरु के भन्छ यो पुलिसहरु त उनीहरु they are like kind of bounded हैन कि if माथिबाट order आयो भने they need to do stuff हैन to make it like के भन्छ त्यसलाई not so त्यस्तो divert नहोस् भनेर हैन they are doing from their side obviously कोही हिजो कुरा गर्दै थियो म by the way few of the police women and men सँग पनि हैन women were there ladies were there and they are also sharing कि yeah तपाईहरुको चाहिँ त्यस्तो नहोस् है because we also really care about तपाईहरुलाई भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरुले नि
which was really, and like it was really अब के भन्ने होइन एक्सप्रेस गर्न नसक्ने टाइपको थियो क्या द्याट वाज बिकज I also went like solely from my own side voluntarily होइन with अरू कसैले मलाई यस्तो ऊ पनि गरेको थिएन I just went morning and met few friends त्यहाँनिर we gathered and then asked my few friends as well to join in even भक्तपुरको साथीहरूलाई पनि मैले कल आउट गरेको थिएँ few were busy and फेरि यार नक्सलको जस्तो यताउता अरू लाइक त्यो काठमाडौँ जस्तो भयो भने चाहिँ जेलमा जानेर अनि भनिरहेको थियो होइन देवर लाइक तर आई वाज ट्राइङ टु कन्भिन्स त्यो कराउनु सराउनु त होइन होइन जस्ट गो देयर stand up and show up हुन्छ नि टु द्याट यु आर बिङ रिप्रेजेन्टेटिभ फर your own के भन्छ kind of your own country and yourself भने जस्तो कि so yeah but anyways I don't know मैले के बोले मलाई थाहा छैन I might have missed or I might have shared हुन्छ नि अरू कसैलाई केही भनेछु भने चाहिँ I'm really sorry for that किनभनेदेखि I just want to express with my these live यो जुन yeah I was planning to share this yesterday तर हिजो बेलुका I was into some yeah anyways so let me just catch up my अब चाहिँ 22nd को डन 23rd को होइन 23rd day को चाहिँ push-ups मा चाहिँ so if you guys have anything please let me know in the comments I would see in a while एकैछिनमा होइन let me just do my 23rd को है त र सँगसँगै 23rd or 24th को आज 2 दिन गर्नु बाँकी छ I'll be covering in this live today so बेलुका I don't know I'll be coming live or not I'm not sure 25 great 25 is done the target is 40 here 15 more to go है त 6 7 8 9 10 10 more to go 10 9 8 7 6 5 4 3 2 Damn, wait. Okay, so यो चाहिँ मेरो 23rd को I'm done है. Alright friends, I still have आजको left 25 days almost close. Hello सुरज दाइ. तपाईहरुको हिजो मैले लाइभ सेसनको भिडियोहरु हेरिरहेको थिएँ. Oh यदि सुरज if you're watching this मिल्छ भने चाहिँ म पनि जोइन गर्छु होला I don't want to disturb हजुरको यो लाइभ jam up and रमाइलो सेसन हैन बट यदि मिल्छ भने चाहिँ म जोइन गरौँला यदि तपाईहरुले मलाई अलाउ गर्नुहुन्छ भने चाहिँ सो अब I know तपाईहरु जस्तो त obviously I won't be able to sing हुन्छ नि त्यो I mean सङ्ग्सहरु because it's been really long मैले धेरै गीत अहिले त प्र्याक्टिस गरेको छैन obviously सबै लिरिक्सहरु हेरि गाउनु पर्छ हैन गायो भने alright so I have like 2 days आजको र भोलिको 24th alright I'll be doing kitchen पछि let's have a break for a while I hope everyone is being active there and again I'm trying to share this again कि यदि if you want any case छ भने चाहिँ from my side I would really be more than happy to help you out and listen to yours alright we can connect Insta Facebook anywhere regarding your virtual session मा चाहिँ यो this is June 13th right so yeah
यो जुनमा जो पनि मेम्बर्सहरू आउनुहुन्छ फर ग्रुप सेसनको लागि anyone can join in group session होइन, except your personal sessions बाहेक personal session को लागि there's going to be a different fee structure, and then your group session को लागि is there will be a difference. So यो ग्रुप सेसनको जति पनि फिजहरू कलेक्सनमा आउँछ यो जुनमा चाहिँ I'm still again trying to prioritize this guys to everyone. यो जुनमा whatever the amount that's going to be collected is going to be straightly हुन्छ नि फन्डिङ I mean डोनेसनको लागि चाहिँ पठाउने मैले डिसिजन लिएको छु होइन. सो you guys can के भन्ने tie up, right? Hello Barsa, how are you doing? मैले झन्डै क्वेसन गरिहालेँ होइन. I hope everything is going well there with you, all right? It's good to see you. And I remember yeah, I don't know, I need to wait for a while to get your response. I'm not promoting these. यो त्यसैले म छोपिरहेको छु. Anyways, with this live view, anyways, let me not just say this. Samsung, yeah, I'm trying out to call out my friends for the live workout जस्तै होइन. Like अस्तिको last time I was with a doctor and also Dr. Prashant, yeah, and सँगसँगै I was with my colleague, yoga teacher. She's Bharati, obviously. If you guys have missed our live session evening go, you can check our previous day ko your live IGTV ma हैन. I'm really not sure कि कुन चाहिँमा थियो तर yeah. So anyone wants to join in with me and have fun working out सँगसँगै हैन, please let me know. I would really love to share the screen with you and team up हुँदै kind of workout सँगसँगै गर्दाखेरि it's going to be really a fun, okay? Totally a different fun. And सँगसँगै it won't be like के भन्छ यो इन्स्टामा मात्र हुँदैन, it will be on my YouTube, on my Facebook, and yeah, I'll be tagging you. Your friends will be seeing that back again, and obviously feedback also होला हैन. It's going to be fun भनेर चाहिँ mainly that is my kind of the way of approaching अहिलेको लागि चाहिँ. So all right, so yeah, that's all अहिलेको लागि चाहिँ. If you have anything, please let me know. Yes, again, with that being said, let me just take a while for moving on for आजको my 25 days को push-ups को, all right? Yeah. Damn. लाइभ मा साथीहरुसँग बस्न मन लागिरहेछ हैन, बट फ्रेन्ड्स आर रियली काइन्ड अफ अलिकति अप्ठ्यारो मानिरहेछ धेरैजना साथीहरु. प्लिज मेक योरसेल्फ कम्फर्टेबल हुन्छ क्या, मसँग मात्र कुरा गरे जस्तो, नट कि अरूसँग कुरा गरे जस्तो नसोचौँ हैन. सो इट्स फाइन आई गेस. आई डोन्ट नो, आई वाज यु नो व्हाट, लेट मी जस्ट शेयर माई पर्सनल पनि. त्यो बेलामा मलाई आई वाज अल्सो फिलिङ कि एक्लै लाइभमा यसरी कुरा गर्दाखेरि हुन्छ नि, आफैसँग कुरा गर्दाखेरि फिल्स लाइक कस्तो जस्तो हुने रहेछ हैन. बट विदिन यो 25 days of experience, I won't say days, but like यो 25 को जुन पुशअप्स को जुन चेन छ हैन, यो पुशअप को चेनमा I felt really I experienced mainly a lot of things, okay? And I thought कि I'm thinking later on as well, I'll be whenever I feel like I want to share my kind of a day experience hoski or anything, which may help you guys also, so that key I don't know. So yeah, I'm thinking later on also I'll be connecting and something like this, even after like finishing up my this 25 good chains, all right?
अनि त्यसपछि yeah, I really appreciate all of your friends who ever like हुन्छ नि commented and connected with me throughout this यो even like your live र offline मा पनि हैन a lot of feedback were there. I really appreciate personally मेरो धेरैजना साथीहरूले they were like appreciating हैन I feel really के भन्छ I'm feeling really good about that and त्यसैले चाहिँ those are the things I guess later on as well I'll be like moving on live and I guess everything is going good with Akshay and Sonam. Yes, good to see you there. Hi. So yeah, so so let me just move on for आजको 25. Okay. Yeah. Let's do this. Okay. I don't know. अघिल्लोको जुन फर्स्ट र सेकेन्ड सेटको थियो 2 दिनको बाँकीको थियो पेन्डिङ यो थर्ड गर्दाखेरि अलिकति एनर्जी डाउन हुन सक्छ हैन I'm not sure but let's see I'll try though and I'm not sure so let me just see ए मेरो साथी एकजनाले भनेको थियो के भन्छ तेरो बडी वेट त अहिले अलिकति झनै घट्यो कि क्या हो नि भन्दा थियो मलाई हैन I don't know I'm really not sure but I feel like okay तर यो भिडियोमा होला मेबी भिडियोमा भर होला हैन कि my anyways let's carry on this 24th day को 25 push-ups shall we ready in 3 2 1 let's go 1 2 24 okay 25 all right 28 oh 30 I got 10 more 10 9 8 7 6 5 oh that's okay 4 3 2 oh shit ow wow 40 गर्न गाह्रो रहेछ यो लास्ट विकसम्म पुग्दाखेरि चाहिँ 45-50 सम्म ट्राई गर्छु भनिरहेको थिएँ बट नो अहिलेको लागि चाहिँ छैन ठिक छैन बट इट्स फाइन नो प्रब्लम है त एन्ड यस बाइ द वे जुङ्गाको कुरा धेरै साथीहरूले गरेछ जुङ्गा दाढीको हैन रियली डेन्स भनेर आई क्यान सी दिस डेन्सिटी गाइज क्यान सी दिस इज बाइ द वे द फर्स्ट टाइम मैले यति साह्रो लामो गरेर पालेको अरे दाढी र जुङ्गा चाहिँ आई हेभन्ट राखेको थिएन मैले राख्न चाहिँ आयो हो कहिले काट्छु थाहा छैन यदि पोसिबली मिल्यो भने काट्ने टाइममा पनि आई ट्राई टु गो लाइभ मिल्छ भन्ने चाहिँ टोटली डिफ्रेन्टै हुन्छ हैन आई होप आजको स्क्रिन साउन्ड्स रियली काइन्ड अफ हेल्दी जस्तो लाग्यो लाइटनिङ एन्ड एभ्रिथिङ हैन अलराइट सो 24th डे all done alright wow
बिस्तारै maybe I'll bring up I'll try to bring up with another chain as well. I'm planning so that still we remain up to date with ourselves, सँगसँगै with our friends and connected mainly. All right, yeah. I hope you guys have a wonderful Saturday आजको चाहिँ. I know बिहान धेरैले obviously workouts or something good, morning walk होस् कि हैन, with your family, friends, with your dogs. Yes, घरमा जसको पनि छ हैन, must be रमाइलो गरे होला obviously बिहान. Let me take a breath. Oh, okay. Wow. Yes, सुरज दाई, प्रकाश दाई र सुदीप दाईको लाइभ हेरेर चाहिँ हैन, I'm also kind of missing my guitar. I'll try to come up live. Maybe मिल्यो भने चाहिँ sooner with my guitar. I'm really not good with my guitar, fingerings or chords. यदि कोही साथीहरु छ भने चाहिँ who wants to join in and share me easy tips. My guitar friends haru, music loving friends haru हैन, गिटार को अलिअलि केही छ भने चाहिँ guys can we can just hang up YouTube मा, and not YouTube, Insta मा हैन, अहिलेको लागि चाहिँ maybe पछि चाहिँ भयो भने Facebook मा or like yeah YouTube मा पनि. Okay guys, I really appreciate okay, I think Pranesh bro is here. Yes, hi, namaste and Subha Prabhat, good to see you. I was well, I was just thinking I'll just upload that snap, a surprising snap I have. I don't know whether you have it or not, Pranesh bro, because I have that snap with me still on my kind of list ma cha. Ani कुकुर बजे आउँछ कुकुर चाहिँ कताबाट बजायो, बाहिरबाट बजायो होला. खाना खाइसक्नु भयो होला है सबैले, खाना खाइसक्नु भयो होला सबैले. या हाउ आर यु बाइ द वे, कसो छ अहिले तपाईलाई? Shall we talk? Let me know if let me just join. If you want, come on, join in with me. एकछिन कुराकानी गरौँ न. I just send you the live request, not cooker. I mean, great. Namaste. Namaste. Good to see you. के छ रोशन? All good. के छ तपाईको हालखबर? ठीक छ, तिमी के छ? मेरो के भन्नु हैन, हिजो त त्यो के रे भक्तपुरमा के पिसफुल प्रोटेस्टको थियो नि, र्याली टाइपको. या के थियो हिजो चाहिँ. अनि त के छ भन्नु, यस्तै हो. मैले आई वाज अबाउट टु अपलोड त्यो भिडियो चाहिँ के रे हाम्रो त्यो बेलाको. आई डोन्ट नो यु ह्याभ इट अर नट हैन, बट आई ह्याभ द्याट स्टिल. एन्ड वान अफ माई बडी जस्ट फरवर्ड मी द स्न्याप. त्यो चाहिँ ड्युरिङ आवर सेसनको थियो, होइन प्रोग्राम इभेन्टको थियो क्या. I'll be sharing that soon. Yeah. ल पठाउनु, म हेर्छु त्यो. हेलो लकिता, tagging you for sure. So, अनि how's your day going on, by the way? मेरो त केही फरकै छैन यार. अफिस जानुपर्छ, त्यही हो. बिहान उठ्यो, गाडीले लिन आउँछ, गयो, आयो, नर्मल. Where are you? NIC एसिया, बागबजार ब्रान्च. NIC. NIC. सबै ब्याङ्कमा मात्रै छ है, धेरै जस्तो आमामा साथीहरू पनि है. के भन्ने, आई थिङ्क अहिले त यो लकडाउनले सबैजना आई थिङ्क नर्मल रुटिनमै छ होला अहिले त होइन? मेरो त लकडाउनले केही असरै परेको छैन. फर्स्टमा त्यही 2 विक्स जति
एकदम लकडाउनै भएको थियो। त्यसपछिबाट बिचमा एकचोटि स्ट्रिक्ट भएको थियो नि, त्यो 2 डेज हो। अनि अरू त बेसिक नै हो हाम्रो त। भन्नलाई 11 खोल्छ, तर हामी रेगुलर टाइममै हो, गाडी आउँछ जाने। आउँछ है, त्यही एउटा अलिकति है। अनि साँच्ची बाइ द वे व्हाट आर यु डुइङ एक्सेप्ट लाइक यो हाम्रो के भन्छ प्रोफेसनल बाहेक चाहिँ एनिथिङ इन्ट्रेस्टिङ? नथिङ। तिम्रो भिडियो हेरेदेखि 1-2 चोटि यसो पुसअप ट्राई गरेको छु, त्यति मात्र। सही हो, खुसी लाग्यो। आई थिङ्क आई सुड बी ट्यागिङ यु एज वेल। आई वान्ट टु सी योर फ्रम योर साइड एज वेल। त्यो पुसअप्सको के भन्छ भिडियोजहरू क्या, त्यो 25 दिनसम्म गर्न सकिन्छ होला त? सकिन्छ नि? यस्तो हो बेसिकली। अब गर्न हुन्न थियो मेरो, तर पनि म ट्राई चाहिँ गरिरहेको छु कि। टेक इट इजी। खासमा त्यो या अप्पर लोवर पेटमा त्यो सर्जरी भएको भएर ठ्याक्क त्यही प्रेसर पर्दो रहेछ पुसअप गर्दाखेरि पनि। अनि यो स्क्वायर के भन्छ यो टेकेर बस्छ नि त्यो, अनि सिटअप गर्दा त्यही पर्दो रहेछ कि फेरि प्रेसर। त्यसैले मैले हजुरलाई त्यो बेलामा हाम्रो च्याट भएदेखि चाहिँ मैले तपाईँलाई ट्याग नगरेको कारण पनि आज लाइक रियली अफ्रेड के हजुरको खास। आई मिन वाट वाज द रिजन के आई मिन यतिकै अल अफ अ सडन हुनु परेको थियो त्यो सर्जरी? या मलाई अचम्म लागेको थियो त्यो सर्जरी भन्ने बित्तिकै। त्यो अनि त्यो मेरोमा भित्रबाट स्टिचिङ गराएको छैन होइन, जस सिलाइरहेको छ बाहिरबाट नि स्टिचिङ गराएको छैन कि, तासिरहेको हो त्यो। त्यति भएर त्यो फेरि निस्किन सक्छ क्या। ए अनि त्यसपछि उनीहरूले केही त्यो फिजिकल एक्टिभिटीहरू गर्न मिल्छ कि नै भनेको तपाईँलाई के? मैले त्यही भने मैले त्यति बेला होइन मेरो सर्जरी दाई हुनुहुन्थ्यो कि, दाई नै हो। अनि दाईले भने क्या, दाई के हो यस्तो टाइममा यस्तो गर्नु पर्यो दाई, म के वर्कआउट गर्न पाउँदिनँ क्या, जिम सिम जानु पाउँदैन क्या भनेको। अनि दाई अलिकति हेल्दी हुनुहुन्छ कि, भाइ के कुरा गरेको यार, जिम त म जानुपर्ने हो, तिम्रो ज्यान हेरेको छौ तिमीले, तिमी जिम जानु पर्दैन नि, किन गर्नु पर्यो जिम सिम, पर्दैन तिम्रो, गर्न पनि हुँदैन अरे के। अनि यस्तो हल्का वकिङहरू के गर्ने भनेको, साइक्लिङसम्म गर तर धेरै लङ डिस्टेन्समा नगर, वकिङ त खासै फरक पर्दैन भनेर भन्नुभएको थियो। या हजुर त्यो वकिङ सक्नु भयो भने जानु त हुन्छ होला नि। आई त्यो के पुलतिर सिधा पोखरीतिर मलाई आई रियली मलाई चाहिँ रमाइलो लाग्छ। सिद्ध पोखरी भन्दाखेरि पनि मेरो यस्तो के, म बिहान गाडी लिन आउँछ नि त, गाडी लिन आउँछ होइन। अनि म चाहिँ के गर्छु भन्दाखेरि लास्ट पिकअप मेरोभन्दा अगाडिको सूर्य विनायकमा पिकअप गर्छ। अनि म के भन्छु भन्दाखेरि ऊ निस्किने बेलामै मलाई एकचोटि मिस कल दियो भन्छु, अनि मिस कल दिन्छ, अनि म हिँड्दै जान्छु कि, अलमोस्ट 1.5 किलोमिटर हिँडेरै जान्छु म। अनि त्यसमा चाहिँ गाडी चढ्छु कि, गाडीलाई यहाँसम्म बोलाउँदिनँ। खतरा या तर आई मिन जति नगरिकन बस्यो। मेरो एक्सपिरियन्स चाहिँ आएर धेरैको पनि त्यस्तो भएको छैन, तर मेरो पर्सनल आई मिन मलाई त्यस्तो फिल भइरहेको थियो क्या त्यो बिगिनिङको यो लकडाउन पिरियडमा 1-2 हप्ता जति आई वाज लाइक रियली इनएक्टिभ होइन। अनि त्यसपछि कस्तो लाइक त्यो ब्याकहरू त हुन्छ नि झन् गाह्रो होला जस्तो फिल भइरहेको थियो कि। आई न्यू कि केही गर्नुपर्छ भनेर गर्न त गरिरहन्थेँ, बट लाइक एक्चुअली त यो लकडाउनमा त 1 हप्ता 2 हप्ता जति नै म काइन्ड अफ टोटली अफमा थिएँ कि। एन्ड देन अगेन आई थट त्यो ब्याकले गरेर चाहिँ आई फेल्ट कि आई थिङ्क अब चाहिँ भएन हुन्छ नि, जे नि गर्नै पर्छ जस्तो कि हुन्छ नि। एन्ड द्याट वाज अनदर काइन्ड अफ रिजन कि आई वेन्ट अन लाइभ एन्ड लाइक हुन्छ नि, ल गरौँ यार, सुरु गरौँ, लेट्स सी कतिजना साथीहरूलाई मैले अलिकति काइन्ड अफ कनेक्ट गर्न सक्छु हुन्छ नि यसरी नै भनेर चाहिँ। सो अनि तपाईँ अरू को साथीहरूसँग कनेक्टेड हुनुहुन्छ अहिले? तपाईँको फ्रेन्ड्स एन्ड ब्याचमेट्सहरू? नन? कोही छैन, मोडर्नको कोही छैन। त्यही अस्ट्रेलियाबाट नेपाल आउँदा हो भेट्ने हेर्ने। उनीहरू नेपाल आउँछ, त्यो बेलामा टाइम म्यानेज गरेर भेट्यो, 1 दिन सक्यो। हाम्रो ग्यादरिङ हुने भनेको मेन एम हुनु पर्यो अस्ट्रेलियाबाट कोही आउनु पर्यो। अनि रोशन के रहेछ प्रोफेसनली? प्रोफेसनली करेन्टली मेरो यही नै छ यो फिल्ड होइन, फिटनेसकै फिल्ड छ अहिले करेन्टली। काइन्ड अफ फिटनेस प्रोफेसनल नै छु अहिले फर अप अन्टिल नाउ। अब हेरौँ इफ इट गोज वेल, यस फर स्योर आम प्लानिङ अलिकति अब यसमै राम्रो गयो भने। बट इन केस अफ नेपाल आइ एम नट रियली अब केही भनै सकिँदैन कि, बिकज इट्स च्यालेन्जिङ। सँगसँगै अब हजुरलाई अभियसली थाहा होला कि अब नेपालमा यहाँ इफ यु डोन्ट ह्याभ एनी सोर्स अफ त्यो अर्निङ होइन, प्रपर अमाउन्ट अफ अर्निङ,
इट इज रियली च्यालेन्जिङ अभियसली अब धेरैले मलाई ब्याङ्क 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 भनिरहेको छैन आई डोन्ट नो वाइ कि मलाई चाहिँ यो ब्याङ्कर लाइक हुन्छ नि यो के भन्छ यो कोअपरेटतिर चाहिँ अलिकति गर्नु मन छैन क्या बिकज माई फिल्ड अफ इन्ट्रेस्ट इज यो भएर चाहिँ हुन्छ नि खै मैले त्यो सबैजना गर्नु सबैजना ब्याङ्कमा काम गर्यो भने डिपोजिट चाहिँ कसले गर्न आउने, हामीले लोन चाहिँ कसलाई दिने? या अनि yes NIC Asia I have one of my mentor is there I think he's a NIC में हो कि कुन हो I forgot his name I think he's a manager भने जस्तो लाग्यो उहाँ मेरो किङ्सको मेन्टर हुनुहुन्थ्यो क्या I forgot his name होइन अलि हाइटी हुनुहुन्छ उहाँ फेरि हजुरले चिन्नुहुन्छ कि आई डोन्ट नो के नाम? नाम चाहिँ मैले बिर्सेँ क्या उहाँको किङ्सबाट त टनै हुनुहुन्छ होला। हो र आई मिन उहाँले त म्यानेजर नै हुनुहुन्छ भन्ने जस्तो लागेको थियो उहाँ आई गेस त्यो बेलामा अहिले चाहिँ थाहा छैन कि खै अब नाम नभनौँ होइन इट्स ओके तर मैले बिर्सेँ उहाँको नाम सरी यदि उहाँले हेर्दै हुनुहुन्छ नि हि इज अल्सो रियली क्लोज अनि अभियसली वाट आई वाज आइम स्टिल प्लानिङ कि यदि मिल्छ भने चाहिँ आई विल मुभ अन यो जुन यो फिटनेसको कुरा छ लेटर अन विथ अरू अरू पनि होइन टिमहरू पनि जस्ट लाइक हजुरको जुन यो एनआइसीको छ होइन पछि मिल्यो भने चाहिँ आई माइट कनेक्ट तर त्यसको लागि भनेको आई निड टु प्रेप माइ सेल्फ होइन I hope you understand what I'm trying to go because यो भनेको not just like your gym and like हुन्छ नि यस्तो मात्र I don't want myself to hold के into यही फिल्डमा मात्रै but also collaborating and trying to reach out to people who are like really busy like you होइन and अरू पनि होइन like प्रोफेसनल फिल्डमा चाहिँ सो हेरौँ this is त्यही हो basically ब्याङ्क भनेर बस्नु पर्दैन अब लाइक हाम्रोमा एउटा एलसी आइरहेको छ क्या त्यो चाहिँ प्याराडाइजको प्याराडाइज भिल्ला थाहा छ नि जिम खाना अब उनीहरूको काम गरिदिइरहेछौँ कि हामीले अब सबैजना नै ब्याङ्कमै इन्भल्भ भयो भने पनि हाम्रो काम हुँदैन नि त होइन लाइक अब तिमीले काम सुरु गर्यो भने त तिम्रो काम पनि हामीले गरिदिनु भयो हाम्रो काम तिमीले गरिदिनु भयो मैले त्यो हजुरले भने त्यो अघि नै बुझेन कि लाइक तिमीहरूको सामानहरू ल्याउनु पर्छ नि सबै त नेपालमा एभाइलेबल हुँदैन नि त अब त्यो त्यतिकै ल्याउन पनि त मिल्दैन नि लिगल्ली जानु पर्यो नि लिगल्ली जाँदा ब्याङ्क थ्रुबाट जानु पर्यो आई मिन दोज उनीहरू चाहिँ हाम्रो एनआइसी थ्रुबाट गइरहेको छ जानु चाहिँ फ्रम योर ब्याङ्क Yeah, I need a few of your feedback as well. यदि मिल्छ भने चाहिँ we can talk about it later on होइन पछि obviously अब सोच्न चाहिँ सोचेको छु अब I don't know त्यसको first thing is like capital लास्टमा होइन अब जेसुकै गरे पनि फाइनली इज अल अबाउट formalities and capital त होइन र अहिले के भन्नुहुन्छ त्यही हो त्यही त अब I don't know त्यसको लागि पहिला सुरु अब आइम रियली नट के भन्छ लाइक आई डोन्ट फिल त्यस्तो साह्रो त्यो बेसमा आइम रियली स्ट्रङ सो अब पछि चाहिँ लेट्स सी बिकज आई माइट लाइक टिम अप विथ सम अदर पिपल होइन अनि भन्छ तर यस किप इन माइन्ड अब तपाईँले ठ्याक्कै भनिसकेपछि होइन आई विल रिमेम्बर फर स्योर टु लाइक कनेक्ट अगेन होइन त्यो बोतल याद छ मलाई त्यो खुकुरी रमको द्याट यो म मार्केटिङ गर्न चाहन्न होइन त्यसो नभन्नु र क्या अब त्यस्तो क्या लाइभ जाँदाखेरि पनि अब मैले त्यस्तो त केही पनि अप्रोच गरेको छैन इफ समबडी वान्ट्स टु स्पोन्सर हुन्छ नि अब अभियसली गर्दैन फलोवर्सहरू त्यति साह्रो छैन होइन केही छ भने आज भनेर चाहिँ बट नो प्रब्लम अनि सुन न तिम्रो त्यो के भइरहेछ तिमी त अर्को टाइकन्डो र गीत पनि गाउँछौ होइन ए या ताइक्वान्डोमा चाहिँ नट आइम रियली नट बिङ सो मच एक्टिभ तर अहिले मेरो जुनियर्सहरू बेसिकली छन चाहिँ सर जुनियर्स एन्ड अरू पनि होइन एन्ड हेमन्त दाई इज हियर नमस्ते हेमन्त दाई गुड टु सी यु आई सेयर्ड यु द लिङ्क तर हजुर कनेक्ट हुनु भएन त्यो ग्रुप भर्चुअल सेसनमा आई होप टु सी यु सुन के भन्छ ताइक्वान्डोमा चाहिँ अब कस्तो छ भनेदेखि जुनियर्सहरूले हेरिरहेको छ यो रिलोन अफिसियल चिन्छौ
हजुर यो रिलोन अफिसियल चिन्छौ? नो नट रियली यो सन्देशको ब्याचको भाइ हो कि? अँ He's also doing so good नि म्युजिकमै लागिरहेछ होइन बवाल छ अँ सुशील oh yes Sushil Rai is also there नमस्ते दाइ यस अनि म्युजिकको बारेमा त के भन्नु म्युजिक आम रियली नट अब अहिले फर्स्ट प्रायोरिटी इज बिङ अहिले यो फिटनेस नै छ होइन हेल्थ एन्ड फिटनेस स्पेसली अरूको लागि नै आइएम गिभिङ माइ सेल्फ मोर टाइम प्रोफेसनली होइन अनि यस के भन्छ हजुरको पनि कोही रेफरल छ भने चाहिँ यु क्यान प्लिज हुन्छ नि फिल फ्री टु कनेक्ट देम विथ मी बेसिकली मेरो मेरो युजली के भन्छ ऊ चाहिँ माइन्ड के भन्छ त्यसलाई अब प्रोज अर लाइक हुन्छ नि एक्सपर्टिज चाहिँ भन्नुपर्दाखेरि इज अ फङ्सनल फिटनेस हो नर्मली एभ्री वान क्यान काइन्ड अफ गेट इङ्गेज होइन सबैले गर्न सक्ने टाइपको मुभमेन्ट्स हुन्छ युजली बडी मुभमेन्ट्स नट लाइक त्यस्तो त्यो रिस्ट्रिक्ट गर्ने टाइपको होइन होइन एन्ड टफ च्यालेन्जिङ पनि होइन एन्ड बेसिकली अब योसँग रिलेटेड कोर्सहरू पनि आई हेभ कम्प्लिटेड माई कोर्सेस रिलेटिङ विथ यो फिटनेसमै आइएम स्टिल प्रोग्रेसिङ बाई द वे होइन इट्स नेभर एन्डिङ जर्नी हो यो खास त पढाइ सढाइ कुरामा इभन यो फिल्डमा पनि होइन अनि लाइक बेसिकली यो पर्सनल सर्टिफिकेसन ग्रुप फिटनेस इन्स्ट्रक्टर जिम इन्स्ट्रक्टर भन्दा पनि अहिले आइएम ट्राइङ टु प्रायोरिटाइज ग्रुप इन्स्ट्रक्टर आई मिन ग्रुप सेसन्सहरूमा के अनि या अब त्यो छ एन्ड अलङ विथ द्याट योगाको पनि आई हेभ गट फ्यु एक्सपिरियन्स होइन विथ योगाको योगा टिचरको पनि आई थिङ्क तपाईँको साथीहरूले पनि हाई गरिरहनु भएको छ इट्स गुड टु सी यु बिङ कोलाबरेटिभ थ्याङ्क यू फर योर कमेन्ट्स एभ्रिथिङ भन्छु म अहिले होइन लिसनिङ देयर अनि या द्याट त्यो फिल्ड चाहिँ हो अहिले चाहिँ एन्ड साइड टु साइड चाहिँ म्युजिकलाई चाहिँ मैले अलिकति अलिकति उ गरेको छु जस्ट कहिलेकाहीँ मात्रै अभियसली युट्युबमा हाल्न अलिकति उ भइरहेको छैन होइन बिकज अफ माई त्यो के भन्ने अब आफ्नै पर्सनल इस्युज विथ यो एडिटिङ एन्ड स्टफ लाइक द्याट बिकज सबै एक्लै गर्दाखेरि अलिक अप्ठ्यारो छ क्या छन चाहिँ अब आई नो इट डजन्ट साउन्ड लाइक एक्सक्युज त हो तर एकदमै एडिटिङ पोर्सन इज रियली टफ यो भ्लगिङको पनि होइन त्यसैले म यो लाइभ जानुको रिजन पनि वी डोन्ट ह्याभ टु एडिट एनिथिङ सो यतिकै हुन्छ नि जे आउँछ त्यही क्या एक्सप्रेस यर सेल्फ भने जस्तै होइन यो लाइभमा सो द्याट्स अनदर गुड एन्ड तपाईँले भन्नुभएको यो को भन्नुभएको थियो भर्खरको यहाँ जोइन हुनुभयो रिनोवल राइट या वी क्यान कनेक्ट सो आई क्यान अल्सो लेट मी जस्ट फलो यु यदि मिल्छ भने आएर नफ्रम ए अहिले मिल्दैन होला गेस सो द्याट ओके थ्याङ्क यू भेरी मच तर मैले भ्लग त्यतिहरू साह्रो हाल्नु पाएको छैन सो अरू त या अब ताइक्वान्डोमा पनि स्टफ त्यस्तै नै छ अलिअलि मात्रै टाइम दिन पाइरहेको छु मैले या हजुरको चाहिँ सुनाउनुहोस् क्या हजुरको मेरो मात्रै धेरै हुन्छ म त बोले हुन्छ केही छैन केही नयाँ छैन मोडर्न इज स्टिल कलिङ मी है अझै नै बोलाउनुहुन्छ एकदम माया गर्नुहुन्छ स्टिल पनि लाइक हुन्छ नि इभन त्यो सेलेक्सनदेखि नै बोलाउनुहुन्छ तर अहिले चाहिँ प्रोफेसनल्ली गएदेखि जानै सकिरहेको छैन कि मैले कसरी सरी भन्यो पनि थाहा छैन कि कस्तो माया गरेर बोलाउनुहुन्छ म आउन सक्दिनँ भन्नलाई नै मलाई गाह्रो लाग्छ हजुर लास्ट टाइम कहिले जानु भएको थियो भन्नु त maybe 3 years back okay if let me just give this Sashi ma'am if you're watching this Anil sir if you're watching this we're really missing you and King's family as well र सँगसँगै म पनि obviously म पनि मलाई पनि उहाँहरूले इन्भाइट गरिरहनुहुन्छ होइन मेरो पनि मिल्ने बेला अभियसली म आई ट्राई माई बेस्ट टु अब अनिल सर चाहिँ अलिकति बिजी हुनुभएको थियो होइन त्यो टाइममा लाइक मेरो ब्याचलर सकेको थियो अनि अब के गर्ने त कुन फिल्डमा लाग्ने होइन अब टाइम त भयो अब जहाँ पनि सिभी छोड्दाखेरि पनि केही भइरहेको छैन अनि त्यो टाइममा चाहिँ अलिकति हल्का फ्रस्ट्रेसन हुन्छ नि त त्यो टाइममा सची म्याम वाज देयर क्या सची म्यामले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो त्यस्तो आत्तिनु पर्दैन टाइम छ हुन्छ बिस्तारै एउटा नभए अर्को हुन्छ भनेर त्यो टाइममा म एकदमै धेरै गएको थिएँ मोडर्नमा लाइक डेली जस्तै जान्थेँ yeah it's good to know I mean obviously
modern has been a really मेरो पनि experience a lot are there. I mean हुन्छ नि शशि सर र अनिल सर I mean शशि म्याम and शशि अनिल सर सर पनि हुनुहुन्छ, डिआई सर, शशि सर। सरी मलाई पनि मिस गरिरहेछ होइन अभियसली दोज टाइम आई मिन त्यो हाइकिङको टाइम वाज लाइक टोटली लाइक अनबिलिभेबल क्या त्यो भ्लग पनि मैले मसँग छ मेरो आर्काइभमा तर मैले उयो नै पाएको छैन क्या हुन्छ नि आई मिन त्यो बेलामा मेरो फर्स्ट ब्लग थियो होला आई गेस आम नट स्योर मेरो ट्राभल ब्लग थियो होला त्यो आई हेभ इट विथ माई त्यो के सानो एउटा त्योबाट खिचेको थिएँ मैले या मोडर्नको मोमेन्ट वाज अमेजिङ By the way, obviously, yes, this is the first modern of Mr. सुन न, Modern, the सुन न, modern. हजुर सुन न, भन्नु तिमीले त्यो एउटा भ्लगर छ नि एकदम पपुलर, समथिङ बानिया, सिसन बानिया, हेरेछौ नि? या मोडलाई But त्यसरी नै बोल्दो रहेछ नि। ए हो र आई डोन्ट नो म त्यति साह्रो फलोअप चाहिँ गर्दिनँ होइन बट आई रियली युजली फलोअप लाइक अब गऱ्यो भने चाहिँ बाहिरको हो मैले केसी एन्ड को छ अरू आई डोन्ट नो तर आई लर्न अ लट फ्रम लाइक यो केसीबाट के हुन्छ नि उसकोबाट पनि रिगार्डिङ यो भ्लगिङ एन्ड स्टफ लाइक द्याट के तर अब खै द मेन पर्पज इज एडिटिङ हो क्या हुन्छ नि एडिटिङमा त्यो भएन भने चाहिँ इट्स टफ र मेनली यसको लागि यो पिसी एन्ड देन यो ल्यापटप एभ्रिथिङ यो के त्यो स्पेक्सहरू नै महँगो यताउता रहेछ होइन बट आई ट्राई माई बेस्ट टु लाइक गो अब आफूले कति सक्छु कतिको गर्न सक्छु तर इट्स रियली अ च्यालेन्जिङ त्यसैले अब या अब हाम्रो यो सिजन बानियाको पनि आई थिङ्क टिमै छ होइन द्याट्स अनदर रियली होइन या त्यसै उहाँको त पुरा एडिटिङ स्क्वाडै छ नि सर्कल नै छ उसको त या अब बट लेट्स सी के हुन्छ आइम स्टिल ट्राइङ टु वर्क अन यो फिल्डमा फर्स्ट एन्ड देन मिल्यो भने चाहिँ भ्लगिङ पनि यदि मिलायो भए त म आई सुड हेभ लाइक कन्टिन्युड हुन्छ नि बट आइम स्टिल ट्राइङ आउट यो लाइभबाट भए पनि पोस्ट गरेर आइम गेटिङ फिडब्याक अब कमेन्ट्सहरू पाइरहन्छ होइन नट सो मच तर दुईजना एकजनाबाट भए पनि आई फिल गुड क्या हुन्छ नि केही नभए पनि थ्याङ्क गड ए हजुर हजुर बेस्ट विसेस थ्याङ्क यू के भन्छ आम अबाउट टु रिच 300 सब्सक्राइबर्स होइन भर्खर होइन आई फिल रियली गुड अबाउट त्यति साह्रो पुग्दाखेरि पनि र सबै इफ यु गाइज आर ट्युन इन अल माई युट्युब सब्सक्राइबर्स होइन फ्रेन्ड्सहरू फ्यामिलीजहरू आई रियली एप्रिसिएट फर ट्युनिङ इन एन्ड अलमोस्ट अबाउट टु रिच 300 होइन 2 आई डोन्ट नो कति छ 290 समथिङ लाइक द्याट छ होइन सो 300 पुगिसकेपछि चाहिँ अब हेरौँ आई विल ट्राई टु अनाउन्स एभ्रिथिङ सो द्याट्स माई म्याक्स अहिलेसम्ममा चाहिँ र हजुरको चाहिँ घरमा सबैलाई सन्चै हुनुहुन्छ नि हजुर या अल गुड सोधेँ कि सोधेन यो क्वेसन आई डोन्ट नो आई सुड बी आस्किङ दिस अर नट मैले बिर्सेँ क्या तर सोधेछु जस्तो लागिरहेछ वी हेभ आई थिङ्क इज 6 or 3 4 6 मिनट आई गेस र हजुरले कसलाई मिस गरिरहनु भएको छ भन्नुहोस् त क्यान यु जस्ट शेयर दिस सो इफ समवन इज वाचिङ या योर फ्रेन्ड्स मतलब एनीवन गो अहेड कस्तो मतलब को मिसिङ मतलब योर फ्रेन्ड्स आई मिन I'm not asking for exes, I know. I'm just saying if you're missing your friends, whoever it could be, क्या जो पनि हुन सक्छ अब हजुरको यहाँ नेपालकै होस् कि your close mates during your college time or school time को साथीहरु छ राइट नाउ त कोही छैन के अहिले करेन्टली यो टाइममा चाहिँ कोही छैन हैन त्यो मिस गर्ने पनि टाइम हुने के if you have to say hi to हुन्छ नि कसरी छ भने चाहिँ भन्नु त ल सबैलाई हाई जसले हेरिरहनु भएको छ आई मिस यु Yeah, okay, that's a good one. Great. Okay, मेरो 1000 सब्सक्राइबर क्रस हुन almost 1.5 year लागेको थियो ए या ओके एकचोटि रिलोनको नि हेर के एकदम दामी छ के उसले आफै कम्पोज गर्छ के म्युजिक ए हो र वाओ ग्रेट रिलोन ओके थ्याङ्क यू बिट्सहरु राखिरा हुन्छ टाइममा फेसबुकमा नि है Rilon, can you just share me your YouTube को
के भन्छ लिङ्क क्यान यु प्लिज डिएम मी अर मलाई याद भयो भने आई जस्ट गेट इन्टु योर प्रोफाइल होइन यहाँबाट अहिले च्याट गर्दा मिल्दैन सो फर स्योर आई विल जस्ट कनेक्ट एन्ड थ्याङ्क यू फर सेयरिङ द्याट विथ मी Okay. about Relon. Yes. अरू कुन चाहिँ Pooja is here. Hi. Oh, okay. Yes, I was about to announce this. Pranish, whoever, I mean, if you guys are watching Modern Family, the first Mr. Modern is here, right? He is like, Lucky Raja. And don't worry, this is second Mr. Modern. Anyways, Modern after like so obviously, it's good to see you, Pooja. Thank you very much for your comments. We really appreciate it. And yeah, I wish to talk. अहिले चाहिँ what am I missing भन्दाखेरि पूजा हाँसेको Oh, yes. Pooja, by the way, you have a really wonderful smile. I think Pranish wants to share that with you, and so do I. You have really a wonderful, beautiful smile, by the way, there. All right. Hey, by the way, we wish to connect. Kunai time ma यसरी नै virtually sharing our screen so that Pranish can also see us later on, all right? So, and also, म पनि मिल्यो भने चाहिँ if you're feeling free, I mean, if you are okay with that, all right, later on. So, अरू के छ, please let me know. During your lockdown, हैन, last question है त, मैले अघि नै मिसिङ फ्रेन्ड्सहरुको बारेमा भनिहालेँ. During your lockdown यो पिरियडमा चाहिँ केही नयाँ कुराहरु थियो that you have tried, which is like kind of a memorable. Can you share with us? Let's go. ग्लोब्स लाएको छु फर्स्ट टाइम सेनिटाइजर भन्ने के हो चिनेको छु युज गर्न थालेको छु गत्र सही एन नत्र एउटा बहिनी थियो हैन म बनेपामा नि स्टिल काम गर्थेँ इन्टर्न बहिनी थियो सी युज टु युज डिटोलको सेनिटाइजर सानो मैले उसले यति सेनिटाइजर युज गर्थ्यो कि मैले उसको नामै सेनिटाइजर राख्दै थिएँ कि आई नेभर युज सेनिटाइजर बिफोर है यो सेनिटाइजरले कोभिड रोक्छ कि रोक्दैन पनि थाहा छैन अब लाइक अब अहिले युज गर्नै पर्छ टाइप अफ पोलिसी भएर युज गरिरहेको छु त्यही हो नयाँ एक्सपिरियन्स गरेको अहिलेलाई Okay, I got you. Reloan your link, pin. If you guys, अरू पनि कसैले हेरेर I have pinned the link of हाम्रो एकजना साथीको. You guys can subscribe to his channel. I think music, yes, music lover. So yes, मिल्यो भने चाहिँ यदि अब I don't know यो च्याटमा मिल्छ कि मिल्दैन कप गर्न मिल्दैन होला I guess. सन्देश चिन्छौ नि सन्देश सन्देश श्रेष्ठ थर्ड वान in Australia, right? हजुर सन्देश तो जिग्री हो नि हाम्रो भाइ ए हो र त्यो भनेपछि obviously मैले चिन्छ होला if I see I think चिन्छौ तिमीले एकदम राम्ररी चिन्छौ होला अब यो नामबाट म याद गर्दिन हैन तर yes for sure please Reloan just share me your link on my DM and messenger मा हैन यति हो कि अलिकति कलेजमा हुँदाखेरि अलि इन्ट्रोभर्ट थियो अनि जोसँग अलि हुन्छ नि कम्फर्टेबल हुँदैन नि उसँग ओपन थिएन कि चुप लाएर बस्थ्यो अनि लाइक कम्फर्टेबल भएपछि फेरि एकदम खतरा ओपन के सब भन्ने नि yeah so obviously during our college time त्यस्तै हुन्छ है हुन चाहिँ एउटा सर्टेन टाइमसम्म चाहिँ बोल्ने नबोल्ने जस्तो हुँदो रहेछ नबोल्ने बोल्न अप्ठ्यारो हुने रहेछ मैले कतिपछि भेटेँ साथीहरू अभियसली आफ्टर कलेज कि त्यसपछि मात्रै दे वर लाइक काइन्ड अफ क्लोज जस्तो भयो कि कति साथीहरू चाहिँ एन्ड I think we have a last minute running out of हाम्रो इन्स्टाको यो लाइभको टाइम I really appreciate you Pranish for like joining in हैन thank you very much I wish to see you soon. Thank you for inviting. I don't know. Thank you for inviting. I think हजुरको नम्बर छैन जस्तो लाग्यो मसँग छ कि छैन नो नसक्छ म तिमीलाई नि हजुरसँग म मेरो छ कि छैन छ I will message you. हजुर छ I will message you. So yes, please message me if anyone wants to connect with me on WhatsApp Viber मा Let me just share my number either 9843159919. So thank you everyone for tuning in. We have 10 more seconds to go and have a good day, Pranish bro. See you soon. Bye bye. Stay healthy, stay home.